ल जुलोजीको इम्पोर्टेन्ट क्वेसनहरू जसले चाहिँ हजुरहरूले चाहिँ छोड्नु नै नहुने के छोड्नु नै नहुने इक्जाम आउन लागिसक्यो। यति पढ्यो भने चाहिँ हजुरहरूले चाहिँ 30 ल्याउन सक्नुहुन्छ। 38 मार्क्सको हो जुलोजी। तर हजुरहरूले यति पढ्नुभयो भने चाहिँ हजुरहरूले 30 मार्क्स ल्याउन सक्नुहुन्छ। किनभने क्वेसन पनि नै यहीबाट हो। एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू मैले छानेर लिएर आएको छु। सो डोन्ट स्किप इट होइन, अन्तिमसम्म हेर्नु होला भिडियोलाई। अनि इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हजुर आजै लेखेर पढ्न थाल्नु होला। आजै मात्र पढ्यो भने पनि 2 घन्टामा 3 घन्टामा पढेर गयो भने पनि हजुरले चाहिँ एकदम राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है त। अब इम्पोर्टेन्ट क्वेसन अफ जुलोजीमा चाहिँ फर्स्टमा चाहिँ इन्ट्रोडक्सन अफ बायोलोजी होइन, जुलोजीमा सोध्ने। अनि स्कोप अफ बायोलोजी, रिलेसन बिट्विन अदर साइन्ससँग होइन। यो क्वेसन सोधिरहेको क्वेसन हो 5 मार्क्समा होइन। हजुरलाई थाहा नै छ होला, फर्स्ट सेकेन्ड टर्ममा हजुरलाई दिनुभएको क्वेसन हो, तर फाइनल पनि आउन सकिन्छ नि त। अनि इभोल्युसनरी बायोलोजीबाट चाहिँ ओपारिन एन्ड हाल्डेन थ्योरी एकदम इम्पोर्टेन्ट। मिलन्युरी एक्सपेरिमेन्ट पनि इम्पोर्टेन्ट, यसलाई सपोर्ट गर्ने। अनि होमोलोगस र एनालोगस अर्गान इम्पोर्टेन्ट होइन। होमोलोगस अर्गान भनेको के हो, एनालोगस अर्गान भनेको के हो, यसको डिफ्रेन्स बिट्विन प्रायः सोधिरहेको हुन्छ होइन। अनि डार्विनिजम र लेमार्किनिजम अनि न्यू डार्विनिजम भनेको के हो, डार्विनिजम नै इम्पोर्टेन्ट छ होइन। त्यसको के नेचुरल सेलेक्सनहरू के छ नि तिनीहरूको बारेमा लेख भनेर सोध्छ। सायद यो त कि सर्ट क्वेसनमा अथवा लङ क्वेसनमा पनि सोधिरहन्छ, सोध्न सकिन्छ प्लसमा गरेर। यसमा 8 मार्क्स त क्यारी गर्दैन यसले, तर यसमा प्लस गरेर चाहिँ लङ क्वेसनमा पनि सोध्न सक्छ। सो डार्विनिजम इज भेरी इम्पोर्टेन्ट। डार्विनिजमलाई चाहिँ नछोड्नु होला है त। डार्विनिजमको त्यो डार्विनले दिएको थ्योरीहरू छ होइन। अनि त्यसको बारेमा चाहिँ पढेर जानु होला, 3-4वटा थ्योरी। अनि त्यो बारेमा डिस्क्राइब गर्नु होला। 5 मार्क्समा अथवा 8 मार्क्समा सोध्न सकिन्छ प्लसमा गरेर। अनि ह्युमन इभोल्युसनबाट त लङ क्वेसन आउने नै यो ह्युमन इभोल्युसनबाट हो। अब रामापिथिकसदेखि मोडर्न म्यानसम्म भन्दाखेरि कसरी बन्यो भनेर त्यो वाला क्वेसन सोध्छ होइन लङ क्वेसनमा। अब रामापिथिकस, शिवापिथिकस अनि टु मोडर्न म्यानसम्म कसरी बन्यो, कति मिलियन्स अगाडि कस्तो थियो हामी, कसरी विकसित हुँदै गयो, कस्तो के अरे उसहरू म्यानहरू आयो। रामापिथिकस भनेको कस्तो टाइपको, त्यो बेलामा कस्तो थियो, अनि तिनीहरू कसरी जीवन निर्वाह गर्थे हुन्छ नि, तिनीहरूको क्यारेक्टरिस्टिक्स के हो भन्छ नि होइन। तिनीहरू पोइन्टमा लेख्दै गएर मोडर्न म्यानसम्म लेख्यो भने हामीले 8 मार्क्स सोध्न सक्छ होइन। क्वेसन कसरी सोध्यो, तर क्वेसन त यही च्याप्टरभित्र नै सोध्छ, तर कसरी सोध्या क्वेसन र कसरी एन्सर लेख्ने हुन्छ भने चाहिँ आफूमा डिपेन्ड हुन्छ होइन। अनि हामीले त यति सबै पढेर गयो भने त हामीलाई कन्सेप्ट क्रिएट हुने हो नि त। अब यही क्वेसन आउँछ भन्ने त हुँदैन नि इक्जाममा। अब इक्जाम सरले टिचरले कसरी क्वेसन निकाल्छ भन्ने चाहिँ हामीलाई कसरी थाहा हुन्छ, तर यदि पढ्यो भने चाहिँ हामीलाई कन्सेप्ट क्रिएट हुन्छ र हामीले एन्सर लेख्ने तरिका चाहिँ थाहा हुन्छ। यो भनेको के हो रहेछ है भनिसकेपछि यो त हामीले आफ्नै होइन आफ्नै उसले लेख्न सकिन्छ नि त। त्यसैले यसबाट चाहिँ कन्सेप्ट जेनेरेट गर्ने हो के मेन कुरा भनेको। अनि एप्स एन्ड म्यानको पनि डिफ्रेन्स बिट्विन इम्पोर्टेन्ट छ, पढेर जानु होला, बुकमा नै छ होइन। अनि अझ मैले यहाँ पनि यहाँ त्यही लेखेर रहेछ, ओपर एन्ड हाल्डेन थ्योरी कम्पेयर एन्ड कन्ट्रास्ट द थ्योरिज अफ डार्विनिजम एन्ड लेमार्किनिजम। डार्विनिजम इज भेरी इम्पोर्टेन्ट, थोरै लेमार्किनिजम पनि इम्पोर्टेन्ट छ। अनि यो एक धेरै इम्पोर्टेन्ट छ, यो फेरि नसुन्नु होला। अनि डिफाइन एन्ड एक्सप्लेन द कन्सेप्ट अफ न्यू डार्विनिजम, यो पनि इम्पोर्टेन्ट छ। अब यहाँ चाहिँ फनेल डाइभर्सिटी रहेछ है त। फनेल डाइभर्सिटीमा चाहिँ प्यारामेसियम पढ्नु पऱ्यो। अनि बाइनरी फिसन, कन्जुगेसन अफ प्यारामेसियम पढ्नु पऱ्यो। यो लङ क्वेसनमा आउन सक्छ, तर प्रायः अरमा आउँछ है त। किनभने यहाँ हामीले लङ क्वेसन आउने अलरेडी फ्रग र अथम छ नि त, त्यसैले यसबाट चाहिँ अरमा आउन सकिन्छ। अब हजुरहरूले नि यदि फ्रग र अथमबाट चाहिँ कुनै पनि क्वेसन चाहिँ आयो भने चाहिँ म फ्रग र अर्थमबाट मजाले लेख्न सक्छु भन्यो भने चाहिँ प्यारामेसियम स्किप गर्दा पनि हुन्छ, किनभने यो अरमा आउँछ के फ्रग र अर्थमबाट। तर फ्रग र अर्थमबाट जस्तो पनि क्वेसन आउन सक्छ नि त फेरि, त्यसैले फ्रग र अर्थमबाट चाहिँ जस्तो टाइपको क्वेसन आए पनि म गर्न सक्छु भनेर कन्फिडेन्स हुनु पऱ्यो कि स्किप गर्नलाई नि, त्यसै रिस्क लिनु हुँदैन। फ्रग र अर्थमबाट डाइजेस्टिभ र एनामेन्टली क्यानर इम्पोर्टेन्ट हो होइन।
And excretion of frog is also important. Working mechanism of frog is very important. And male frog र female frog को difference between is also important. So हेरेर जानु होला. मैले यहाँ के लेखेको छु भने एलिमेन्टरी क्यानल पढ्नुपर्ने रहेछ, डाइजेस्टिभ सिस्टम पढ्नुपर्ने रहेछ, अनि एक्सक्रिटरी सिस्टम पनि पढ्नुपर्ने रहेछ र रिप्रोडक्टिभ सिस्टम पनि पढ्नुपर्ने रहेछ. कसको? अर्थवर्म र फ्रगको. बट अर्थवर्म र फ्रगको कम्पेरिजनमा फ्रग इज भेरी इम्पोर्टेन्ट देन अर्थवर्म, बट बोथ आर इम्पोर्टेन्ट भन्छु म चाहिँ होइन. अनि क्यारेक्टरिस्टिक्स अफ द फलोइङ फाइला. पोलिफेराको जान्नु पऱ्यो क्यारेक्टरिस्टिक्स, कोलेन्केरेटाको जान्नु पऱ्यो, अनि अर्थोपोडाको जान्नु पऱ्यो. अनि डिटेल्ड स्ट्रक्चर अफ ब्याक्टेरिया इन्क्लुडिङ अ डायग्राम. अनि भाइरसको, ब्याक्टेरियाको, तिनीहरूको चाहिँ स्ट्रक्चरहरू पनि जान्नुपर्ने हुन्छ अनि तिनीहरूको इकोनोमिक इम्पोर्टेन्सहरू पनि जान्नुपर्ने हुन्छ. तर यो सेक्सन जुन यो ब्याक्टेरियाको स्ट्रक्चर हो नि त्यो चाहिँ बोटानीमा पनि छ कि, बोटानीमा पनि छ. त्यसैले बोटानीमा पढ्यो भने जुलोजीलाई काम लाग्छ, जुलोजीलाई पढ्यो भने बोटानीमा काम लाग्छ होइन. कस्तो फाइदा रहेछ. अब हामीलाई के पढ्नुपर्ने अब बायोटा एन्ड इन्भाइरोमेन्टबाट के इम्पोर्टेन्ट छ त भन्दा ट्याक्सिस इम्पोर्टेन्ट फर एमसिक्युज अनि यसको टाइप्सहरू अनि बर्ड माइग्रेसनहरू पनि इम्पोर्टेन्ट. अनि प्राय इम्पोर्टेन्ट सोधिरहने चाहिँ एडप्टेसन हो, त्यसको क्यारेक्टरिस्टिक्सहरू सोधिरहन्छ. एक्वेटिकमा प्राइमेरी र सेकेन्डरी हुन्छ होइन, अनि तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू सोधिरहन्छ. अब प्राइमेरी र सेकेन्डरीको क्यारेक्टरिस्टिक्सहरू जस्तै छ तर हल्का मोडिफाइड हो कि सेकेन्डरी चाहिँ. सो दुवैको जान्नुपर्ने हुन्छ. टेरेस्ट्रियलको, होल्यान्डको एडप्टेसनहरू जान्नुपर्ने हुन्छ. यो प्रायः सोधिरहने नै यही हो. सोधेन भने बर्ड माइग्रेसन सोधिरहन्छ. अनि कन्जर्भेसन अफ बायोलोजीबाट चाहिँ इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी अनि नेसनल पार्क पढ्नु पऱ्यो, वाइल्ड लाइफ कन्जर्भेसनहरू पढ्नु पऱ्यो. यसबाट त्यति धेरै मार्क्सको सोध्दैन, जस्ट 2, 3, 4, 5 मार्क्सको सोध्छ. अनि नट भेरी डिफिकल्ट है. अब आफैले लेख्नु सर पढ्यो भने आफैले जानेर बुझेर लेख्न सकिने हो च्याप्टर यो चाहिँ. अनि नेसनल पार्कहरूको बारेमा जान्नु पऱ्यो, नेपालमा कतिवटा नेसनल पार्क छ, अनि वाइल्ड लाइफको इम्पोर्टेन्स के हो होइन जान्नु पऱ्यो. त्यति जाने पनि हजुरले जुलोजीमा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ. अब यति नै हो. अब हाम्रो च्यानललाई चाहिँ के गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो र सब्सक्राइब गर्नु पऱ्यो अनि सेयर पनि गरिदिनु पऱ्यो है त साथीहरूसँग.